नारायण श्रीकृष्ण अर्पणम भगवान। शुभरात्रि सबैका। रातका सपना नि पूर्ण हुन्, राम्रा देखिउन् क्या, विपनाका सपना नि पूर्ण हुन्। जे कल्पना छ त्यो कल्पना पूर्ण होस् क्या। साथी हजुरहरूलाई कस्तो लाग्छ मेरो कुरा? मलाई जादु लाग्छ, साधु लाग्छ। हजुरहरूको भाग्य चम्काउनको लागि म यो फतुराको यो बोलेको एक फेरि बोल्दा पनि मान्छेलाई कति एनर्जी सकिन्छ। दिनको कति 2-3 घन्टा कि 5 घन्टा बोले हामीलाई हेर्नु त 10 मिनटका भिडियो आछन् सबै। 10 मिनट बोल्दाखेरि कतिवटा भिडियो बनाएको छु, हजुरहरूले अनुमान गर्नुहोस्। यो बिना लगानी हजुरहरूले यत्रो बिना पैसा यत्रो धेरै परामर्श पाउनु, मसँग जोडिनु, हजुरहरू कति अहोभाग्यमानी हेर्नु त। यो कलिको ईश्वरै हुँला के। म कसैले पनि हजुरको मातापिताले पनि यति मिलाएर आशीर्वाद दिन सक्नुहुन्न होला। हेर्नु, म सबैको शुभचिन्तक, घर माइत मावली इष्ट मित्र सम्धी सम्धिना छर छिमेकी रामकोटवासी कर्णसवासी होइन, अनि स्वदेशी हाम्रा, अनि विदेशमा गएका हाम्रा नेपाली, अनि विदेशीहरूलाई पनि जीव अजीव, अजीव भनेको झार जङ्गल के, जीव भनेको सबै प्राणी, जलमा भएका प्राणी, थलमा भएका प्राणी, आकाशमा उडेका प्राणी, गाडीमा गुडेका प्राणी, सबैको रक्षा गरिदिनु हे भगवान् पशुपतिनाथ। सबैको जय जय होस्, सबैको इच्छा पूर्ण होस्, सबैलाई लक्ष्मीको दृष्टि परोस्, सबैलाई सरस्वती मुखमा बसुन्, सबैलाई ज्ञान बुद्धि मिलोस्, भगवानमा आस्था लागोस्, विश्वास लागोस्, अनि मेरो आशीर्वाद लागोस् भगवान्। जे कुराको अभाव छ नि, कतिलाई सन्तान छैन, सन्तान आउन्। मैले दिएको शिवलिङ्गीबाट 85 जनालाई बच्चा भयो क्या साथी। अरू पनि निसन्तानले चिन्तामा हुनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। निःशुल्क सेवा गर्छु मैले। यो सप्लिमेन्ट अनिवार्य खानुपर्छ। यसलाई भने कम्पनीलाई पैसा दिनुपर्छ, मैले त्यसै दिन मिल्दैन। 9वटा आइटम हुन्छ, बच्चा नहुनेले खाने, रोगीले खाने 10वटा हुन्छ, अनि ठिक्क रोगै नभएकोले खाने 7-8वटा खाए पनि हुन्छ। जुन जुन आफूलाई अलिकति अप्ठ्यारो महसुस भएछ थोरै खाँदा पनि हुन्छ। सकेसम्म सबै 13वटा आइटम छ, 13 आइटम खाएर भोलिको दिनमा रुख छिर्न दिन्न। जसरी रुख बलियो भने हावाले पनि पल्टाउन सक्दैन, पानीले बगाउन पनि सक्दैन। हाम्रो शरीर बलियो भने सबैको रक्षा गर्न सक्यो, आफू खुसी रहन सक्यो, अर्कालाई खुसी दिन सक्यो, जे खान नि पाइयो, जहाँ जान नि पाइयो। भोलि हाम्रो 10 तले घर भए पनि भर्याङमा चढ्न नसक्दाका पीडा कति गाह्रो, टोइलेट जान नसक्दाको पीडा कति गाह्रो। शरीर थोत्रिन नदिनको लागि, सधैँ जवान र नयाँ राख्नको लागि यो खानेकुरा अति आवश्यकता रहेछ साथी हो। त्यस हुनाले हजुरहरूलाई म भाग्यमानी बनाउन एकदमै प्रयत्न, मैले जानेका कुरा हजुरहरू माझ पस्कन एकदमै कोसिस गरेको कुरा, हजुरहरूले यति धेरै परामर्श पाउनुभएको छ। अहोभाग्यमानी, अहोभाग्यमानी हजुरहरू कसरी बुझ्नुहुन्छ मलाई जसरी बुझ्नुहोस्, बुझ्नुहोस् नबुझ्नुहोस्, तपाईँहरू मसँग जोडिनु त अति भाग्यमानी हो क्या। अनि सुन्नुहोस्, आफूले बिहानीलाई सुधार्नु दिन सप्रन्छ। बिहान उठ्दा आँखा चिम्लेर जरक्क बिउजेपछि हजुर उठ्नुभयो भने ओहो धन्यवाद भगवान्, आजको रातभरिमा कतिले प्राण छोड्नुभयो, कतिले छटपट्टि राख्नुभएको छ, आज मलाई यस्तो नयाँ दिन दिनुभयो नि भगवान्। मेरो पाइलामा सफलता मिलोस्, मलाई सबै कुराबाट आनन्द होस्, सन्तानबाट खुसीको खबर मिलोस्, सन्तोष मिलोस्, पतिदेवबाट सन्तोष मिलोस्, परिवारबाट प्रेम मिलोस्। ए भगवान्, मेरा परिवार त यति ज्ञानी छन्, असल छन् भन्नुहोस् बिहान उठेर। संसारकै भाग्यमानी मान्छे हो क्या म त। हो नि भगवान्, म संसारकै भाग्यमानी मान्छे हो भन्नुहोस्, आफैलाई भाग्यमानी सम्झनुहोस्। अनि त्यसपछि हजुरले ब्रह्मा मुरारी पन्तकारी भानु शशि भूमि सुत बुधश्च गुरुश्च शुक्र शनि राहु केतु सर्वै ग्रह शान्ति गर भवन्तु भन्नुहोस्। आफैले आशीर्वाद दिनुहोस्। अनि त्यसपछि निदाई हो क्या, आँखा नखोल्नुहोस् क्या, निदाई बिउजेर अनि भगवान्लाई धन्यवाद दिएर अनि त्यसपछि अनि बत्ती अन गर्नुहोस्। निदाई घडी पनि नहेर्नुहोस्, मोबाइल पनि नहेर्नुहोस्, झ्याल पनि नखोल्नुहोस्, कति बजे पनि नभन्नुहोस्। जति बेला बिउजनुहुन्छ क्या हजुर, रातिको 12 बजे बिउजनुहोस् कि 1 बजे बिउजनुहोस् कि, अहिले घडी त हेर्नु भएन, सायद उजेलै भयो कि भनेर उठ्नुभएको छ नि। उजेलो भएको पनि त हुनसक्छ, अँधेरै भए पनि ठिकै छ।
फेरि आशीर्वाद भगवान्लाई फेरि पनि दिनुहोस् निधाएर पिउजेपछि। अनि के नै सकिन्छ र ओहो भगवान् धन्यवाद दिन के नै सकिन्छ र। हामीले कसैले यति उपहार दियो भने थ्याङ्कु भन्न जानेको छौँ, हामीले भगवान्लाई थ्याङ्कु भन्न जानेनौँ र दुःखी छौँ क्या हामी। भगवान्ले दिएको उपहारलाई थ्याङ्कु भन्ने गरौँ न। हामीलाई त यस्तो यत्रो यत्रो थाल बोरीको भाग खाना दिनुपर्छ, हर्छपेर लाउन, जाडामा तातो गर्मीमा चिसो कपडा कसरी हुन्छ हामीलाई लाउन खाना सबै व्यवस्था गराइदिने उहाँ परमात्मा। राति आराम गर्ने रात, दिनमा कर्म गर्ने दिन। हामी जति गरे पनि रातलाई दिन बनाउन सक्दैनौँ, दिनलाई रात बनाउन सक्दैनौँ नि साथी। सबै भगवान्को यो प्रसाद हामीले ग्रहण गरेका छौँ। ओहो भगवान् भनेर भगवान्लाई धन्यवाद दिँदै अनि निदाई आँखा लाइदिन्छु क्या मैले अहिले हजुरहरूलाई सिकाउन। निदाई यहाँतिर बत्तीको बटनहरू छन् भन्ने थाहा भएपछि अन गर्नुहोस्। अनि कराग्रे वसुते लक्ष्मी कर्मदे सरस्वती कर्मुले त्यो गोविन्द पर्वते कर दर्शनम भनेर हत्केला रेखाहरू सबै हेर्नु। सारा तीर्थ सारा देवदेवताहरूको बास हुन्छ हत्केलामा। ए भगवान्, ए महालक्ष्मी, ए प्रभुहरूको दृष्टि ममा परोस् है। आज त मैले यो धन यो हत्केलाले सम्हालेरै नसकु है। ए भगवान्, कता कताबाट आऊ है लक्ष्मीहरूको दृष्टि परोस् मेरो हातमा भनेर भगवान्लाई ए सरस्वती माता भनेर मुखमा सरस्वतीको बास बसोस् है भनेर हजुरले यो भगवान्लाई सबै भगवान्को रूप सम्झेर मन्त्र जान्नु भएन केही फरक पर्दैन। ओम नमो भगवते वासुदेवाय नमः भन्ने नि हुन्छ, रमा सत्यनारायण भन्ने पनि हुन्छ। हेर्नुहोस्, अनि यसरी घर्षण गर्नुहोस् है। यसरी घर्षण गरेर आँखा सेक्नुहोस्, आँखाको इम्युनिटी पावर बढ्छ। रातभरिको बन्द आँखामा एनर्जी हुन्छ क्या। अर्जुन लडाइँमा जाने बेलामा सुसुपाल थिए अरे, त्यहाँबाट थाहा भएको क्या आँखामा रातभरिको बन्द आँखामा कति पावर हुँदो रहेछ, कति औषधि हुँदो रहेछ भनेर। अनि ओहो आमा निदाकी आमालाई बोलाएछन् क्या अर्जुनले। आमा म लडाइँमा जाँदैछु भनेर आमाले बोलाउनु गएको। आमा त यस्तो सुसुपाल छ, कसरी लडाइँमा जितेर आउने होला भनेर क्वार्क्वा चाहिँ आँखा जुदाएर छोराको मुख हेर्नुपर्छ क्या अर्जुनकी आमाले। अनि त्यही पावरले अर्जुन एकदम लडाइँमा शक्ति आएर लडाइँमा जितेर आउनुभएछ। अनि त्यहाँबाट आँखाको पावर परीक्षा रिजल्ट भएको अरे क्या, त्यहाँ रिजल्ट पाएको अरे क्या आँखामा त्यति पावर हुन्छ भनेर। अनि त्यसपछि आँखा यसरी घर्ष गरेर ताता हातले सेकेपछि आँखाको पावर बढ्छ। अनुहारमा मालिस गर्नुहोस्, चाउरी पनि बढ्दैन क्या, चाउरी हुँदैन। बिहान उठेर मजाले अनुहारमा मसाज गर्नुहोस्। अनि आफ्नो कान यसरी बटार्नुहोस् क्या, यसरी शिरमुन्द्र लाउने कान। पहिला शिरमुन्द्र लाउनु त आमाले कान छेडेर दुःख दिने क्या बरा। मैले भए त जहाँ त बानी घाँटीमै जुनाउँथेँ, के को छेडेर यहाँ दुःख दिन, यता अल्झाउने उता अल्झाउने, कपाल हिँ टाँसिने। ए भगवान्, कपडा हुँ चेत्तिने, हुँ त हाङकुसा अड्कने हुन्थ्यो बरा। कति रहर होला पहिलाको आमालाई शिरमुन्डा लाउने। यसरी मिच्नुहोस्, केही रोग लाग्दैन, लाका रोगले छुट्छ। अनि त्यसपछि यसरी बटार्नु क्या। साना सरले पढ्दाखेरि नजाने कान बटार्नु हुन्थ्यो नि, यसरी बटार्नुहोस्। अनि रोगै मुक्त हुन्छ साथी हो। अनि त्यसपछि मजाले 21 पटक थपरी मार्नुहोस् क्या। पञ्च औँला ठोक्किने अरे 21 पटक थपरी मार्नुहोस्। अनि थपरी मारेपछि घर्ष गर्नु ताता हात, अनि आँखै सेक्नुहोस्। अनि त्यसपछि भुइँलाई नमन गर्नुहोस् क्या। भुइँलाई सक्नुहुन्छ जान्नुहुन्छ मन्त्र भन्नु नजाने, ए पृथ्वी माता, ए भूमि देवता, आज हजुरको छातीमा टेकेर दुःख दिएको छु, मूलमूत्र त्याग गरेको छु, फोहोर त्याग गरेको छु। मलाई यो दोषबाट मुक्त बनाइदिनु, मलाई दोष नलागोस् है। हजुरलाई पीडा दिएको मलाई दोष मुक्त हुन पाऊँ भगवान्। हे प्रभु, मेरा शाखा सन्तान सबैको भलो होस्, उन्नति होस्। हजुरको थलोमा फलेको फल खाएर मलाई दीर्घजीवी बनाइदिनु भएको छ। मलाई सबै कुरा खान दिनुभएको छ। या आमा पाल्नु भएको छ। हजुरले यति दुःख दिँदा नि हामीलाई पाल्नु भएको छ, क्षमा दिनुहोस् भनेर पहेँलो गर्नु। जान्नुहुन्छ भने समुद्र बसते देवी पर्वतैथ मण्डले विष्णु पत्नी नमस्तुभे पार्वेश्वर क्षमस्व परमेश्वर भनेर पृथ्वी मातालाई नमन गर्नुहोस्। यो मन्त्र दोहोऱ्याइ सुन्नुहोस्। अनि फेरि सुत्ने बेलामा के भन्नुहोस् भने, बामा करण शिव शरण, प्रियाको जन्म काशीको मरण, ए धरती माता तिम्रे शरण, जय भीमलिका ठाकुर पुरी कुन्तिका मा क्षेत्री जात हामी निन्दा तुम चिन्ता। भगवान् हामी निदाउँछौँ, हजुर चिन्ता गर्नुहोस् है भनेर। हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण। जय हो सबैको।